update छ हैन पुग्नु हामी on the way छौ भन न So dark. Line. Line is the so, so stick around. Yeah, oh my god. Arkamate. Tonkara. Guys, you view. I'm robada. It's very windy. So I'm very sorry. Sunira. I know. Look at this view. Oh my gosh. Malan dekhai do sasti ka. So, what's it dare dare basira. Just take me off for that. But yeah, not bad. Woo! Finally, euta hamile bhayo. One ride khelyo. Yes. I got it. Ee sunira hai. Look at this. So guys, you poila moile khelda chai. So guys, sport poila khelda chai haina easy. Aru try gare easy huncha haina. So chai wui jada chai. So, but still, we're gonna try. Yeah. So bored to you guys. Pura mote door theory, hai na, guys. Yeah, I'm going to go to the college. I'm going to go to
सो बोर्डमा चाहिँ मलाई एकदमै डर लाग्यो तर पहिलाको हेरिकन मच ब्याटर मैले गरेँ होइन एउटा खुट्टा राइटपट्टिको चाहिँ कामिरहेको थियो स्टिल कामिरहेको छ मेरो खुट्टा बट आई डिड बेटर देन लास्ट टाइम सो यस उनीहरूले इन्चिनले नि खेलो हामी चाहिँ अब नेक्स्टमा जाँदैछौँ खेल्नु जान अरे गरे गेट किपर खेल्न आँटे गरे मलाई चाहिँ गाइस आई वान्ट टु विन लाइक यस्तो केही गुडियाहरू ओ माय गॉड लुक एट द पान्डा मलाई यस्तोमा केही जितेर लानु मन छ सो होपफुली म जित्छु लेट्स सी आई विन दिस फर्स्ट वा लुक एट हर सी वान्ट टु विन द किटी के अरे हेलो किटी या दोकान छ यहाँ हेर्नु होला कोही कुन खेल्न आँटे गरे हामी गेट किपर चाहिँ कस्तो हुन्छ उनीहरू खेल्छ हामी खेल्दिनौँ गाइस हामी चाहिँ यहाँ बस्दैछौँ होइन अनि स्वस्तिका र टङ्का चाहिँ खेल्नु आँटिरहेछ सो गाइस यो चाहिँ स्वस्तिका र टङ्का खेल्नु जानु आँटिरहेछ होइन ओ माई गॉड लुक एट यो ट्राई गर्नु आँटेको अघिको त 5 रुपियाँ त्यतिकै गइहाल्यो हामी 210 रुपियाँ Oh, you want a small one? That green dinosaur. At least that looks like a dinosaur. Get Sita Lava. मैले पारेको पछाडि आरामले आरामले वान मोर टु सिगा मिडियम सिगा रक ये बुर्सा Oh my god. Woo! Do it, come on. Please. Oi. It's small. Okay. It's orange. Yeah, it's baby. यसको जोडी आउँदैछ फोर्स या मैले क्याप अर्डर रिन्चिन र मैले खेलेर चाहिँ उनीहरूलाई ट्राई गर्न लागेको सबैले मिडियम र स्मल मात्रै दिदिउँ होइन बराको झन्डै सिक्यो वी आर ह्याप्पी आज पैसा 100 रुपियाँ चाहिँ गयो होला त्यहाँ कसरी दिनु आँटेको छ त्यही भएर अब हामी गाडी खेल्न जाँदैछौँ गाइस हामी चाहिँ गाडी खेल्न आँटेको होइन किनकि अरू त खेल्नु सकिँदैन त्यति या लाइन छ लाइनमा पर्खिरहेको छ हामी फिलिङ सोफा क्यान ओपन माइ आइज हाउ यु गाइस फिलिङ सो गाइस हामी चाहिँ गाडीमा पर्खिरहेको छौँ यो खेल्न आँटेको यो चाहिँ मेरो गाडी केटीहरू यहाँ छ सो गाइस हामी चाहिँ आइसक्रिम खान जाँदैछौँ होइन
केटीहरू चाहिँ अघि गएको छ, म चाहिँ लाइक गेम हेरिरहेको थिएँ. सो या आई विल मेट देम हियर. सो गाइस, हामी चाहिँ आइसक्रिम खाँदैछौँ अहिले होइन. सो फाइनली हामीले जितेको छौँ होइन. रिन्चिन र मैले सेम गुडिया जितेछौँ. यो आइसक्रिम मैले जितेको, ए यिनीहरू दुईजना त जितेको रहेछ, सक्छ यिनीहरूले खेलेन पनि होइन. गाइस अब चाहिँ रात पर्न थालो होइन. कति बजे गाइस? एट समथिङ भएछ. ट्रेनमा चढ्नु खोजेको, आई डोन्ट थिङ्क ट्रेन छ. सो गाइस हामी चाहिँ ट्रेनमा चढ्न आँटेको, 10 बज्न आँट्यो होइन, 11 बजी बन्द हुन्छ. सो फार हामी रियली गाह्रो भइरहेछ गुडियासँग हिँड्नु, टोइसँग. सो नाइटको भ्यू चाहिँ यस्तो छ गाइस. हामी चाहिँ स्टिल यो चाहिँ सो स्केरी होइन. यो दौराको बनाएको थियो त, तर होइन होला. हामी ट्रेनमा आइपुगेको छौँ. आइ एम भेरी सरी यति मेरो भिडियोमा हल्लेर आएको छ भने, किनभने सो यहाँ चाहिँ ट्रेन आउँदैछ गाइस. हामी चाहिँ वी क्यान क्रस, सो द्याट्स वाइ वी आर वेटिङ. आई वान्ट टु सी ट्रेन टु, बट Let's go. Wow. So, I'm train ma chadechu. How you feeling? Excited. Kasto chha timi haru guys? Kacho bhanna. So exciting. Oh. How you feeling? Train ma chadnu. So, guys, your night review. I'm so sorry dekhena bhane, but yo, chalda ta ni. Aile ya ta. तिमी च्याउमा त डराउँदा बाबाई. होइन, दिस इज माई लास्ट टाइम. सो राम्रै थियो, म चाहिँ अलिकति डर लागेर आई क्यान नट प्ले द्याट मच. या थ्याङ्क यू फर वाचिङ. लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला. थ्याङ्क यू भेरी मच. बाई.